नेत्रहीन युवा संघ नेपाल र शिक्षा पत्रकार समाजले काठमाडौँको राजधानीमा अपाङ्गता भएका शिक्षकहरूलाई स्थायी शिक्षकमा पदस्थापना गर्न माग गर्दै एक अन्तर्क्रिया कार्यक्रम सम्पन्न गरेको छ। विगतमा पदस्थापना गर्दा पहिलो प्राथमिकता अपाङ्गता भएका शिक्षक, महिला शिक्षक र त्यसपछि मात्र योग्यता क्रमसूचीलाई स्थान दिने गरिएको भए पनि यसमा गरिएको संशोधनले आफूहरूलाई समस्या पारेको नेत्रहीन युवा संघ नेपालमा आबद्ध अपाङ्गता शिक्षकहरूले गुनासो गर्नुभएको छ। अहिले नयाँ निर्देशिकामा ओहो यो एक नम्बरलाई पनि अझै सुगमता बना पहुँचित ठाउँमा बनाइयोस् भनेर माग गर्नुपर्छ भनेर हामी सोचिरहेको परिस्थितिमा यहाँ अहिले चाहिँ मेरिट लिस्टको आधारमा अपाङ्गता भएका व्यक्तिहरूले रोज्न पाउने जुन हामीले गरिएको हाम्रो आवश्यकता बमोजिमको रहर होइन हाम्रो बाध्यता बमोजिमको जुन व्यवस्था थियो त्यो खोसिएको अवस्था सुन्न हामी दर्दनाक अवस्थामा हामी दुखित हुने अवस्थामा पुगिरहेका छौँ र सोही कुरालाई चाहिँ अहिले हामीले उठाइरहेका छौँ। उहाँहरूले हामीमाथि ठुलो अन्याय गर्नुभएको छ, त्यो वास्तवमै नगर्नु पर्ने थियो होइन। त्यसैले म एउटा कुरा के भन्न चाहन्छु भने बरु हामी अपाङ्गता भएका व्यक्तिहरू जो टिचर हुन्छौँ हाम्रो सिप परीक्षण गरियोस्, हामीले कसरी पढाउन सक्छौँ, हामीले कसरी बुझाउन सक्छौँ त्यो आएर परीक्षण गरियोस्, हेरियोस्, तर हामीमाथि अन्याय नगरियोस् भन्ने कुरा राख्छु। नेत्रहीन युवा संघ नेपालका अध्यक्ष कलाधर भण्डारीले योग्यता क्रम सूचीबाट पदस्थापना सुरु गर्दा अपाङ्गता भएका शिक्षकहरूलाई विद्यालय छनौट गर्न समस्या भएको बताउनुभयो। आफूहरू निकै अपायक र न्यूनतम पूर्वाधार समेत नभएको विद्यालयमा पुग्दा अध्यापनमा समेत समस्या आएको उहाँको भनाइ छ। हामीलाई रोमल ल्याउने विधा अल्झाउने काम भएको छ, जसैले गर्दाखेरि हामीलाई हाम्रो अनुरोध के भने यसरी अपाङ्गता भएका व्यक्तिलाई कहिले सानो टिमी पुर्याउने, सिंहदरबारबाट सानो टिमी पुर्याउने, सानो टिमबाट सिंहदरबार चलाउने, कहिले मन्त्रीलाई भेट्नुहोस् भन्ने यावत तरिकाले यसपछि काम पन्छाउने, एउटाले अर्कोलाई देखाउने, अर्कोले एउटालाई देखाउने र गुमराहमा पार्ने, यस्तो खालको अदृश्य क्रियाकलाप नगरियोस्। हाम्रो गम्भीर ध्यान आकर्षण छ यस्तो खालको अदृश्य क्रियाकलाप यदि नगरियोस्, यदि अहिले पनि उहाँहरू हाम्रो विषय संवेदनशील हुनु भएन यस्ता खालका अदृश्यात्मक क्रियाकलापहरू गर्ने, अपाङ्गता भएका व्यक्तिलाई झन् दुःख दिने, यताबाट उठा पठाउने काम गर्नु भने लोकतान्त्रिक आन्दोलन त हामीले त सयौँ मान्छे लिएर गएका हौँ, क्रान्ति गर्छ हामी पनि मिलेका हौँ, त्यसै लोकतान्त्रिक आन्दोलन सफल भएको होइन। यदि नेपालमा टायर बालर चक्काजाम गर त्यस्तो कुरा गर्नुपर्छ भनियो भने हामीले अर्को भिड जम्मा गर्न नपरोस्। विगतमा शिक्षकको पदस्थापना गर्दा पहिलो प्राथमिकता अपाङ्गता भएका शिक्षकलाई दिए पनि पछिल्लो पटक पदस्थापना मापदण्ड बनाएर योग्यता क्रमलाई पहिलो प्राथमिकता दिने नीति बनाएको थियो। सार्वजनिक विद्यालयमा हाल 600 भन्दा बढी अपाङ्गता भएका शिक्षकहरू कार्यरत रहेका छन्। कार्यक्रममा अपाङ्गता भएका शिक्षकहरू, पत्रकार, बुद्धिजीवी लगायत 40 भन्दा बढीको सहभागिता रहेको थियो।